हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अहिले हामी वाटर रिसोर्स इन्जिनियरिङको लेक्चर सिरिजमा छौँ। सो यस भिडियोबाट हामीले वाटर रिसोर्स इन्जिनियरिङको च्याप्टर 5 द्याट इज क्यानल डिजाइन कन्सेप्ट भन्ने च्याप्टर स्टार्ट गर्दैछौँ। एन्ड दिस सिलेबस इज स्ट्रिक्टली बेस्ड अन द ओल्ड कोर्स अफ क्लास 10 एन्ड न्यू कोर्स अफ क्लास 9. So class 10 civil engineering, water resource engineering, unit 5 canal design concept prepared by engineer Nilesh Kumar Jha. अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुराहरू के छन् भने नम्बर 1 क्लासिफिकेसन अफ क्यानल एन्ड देयर अलाइनमेन्ट, नम्बर 2 क्यानल लसेस, क्यानल लाइनिङ, देन रिभर ट्रेनिङ वर्क्स, अब्जेक्टिभ्स। ओके, सो सबभन्दा पहिले हामीले हेरौँ क्लासिफिकेसन अफ क्यानल्स एन्ड देयर अलाइनमेन्ट। सबभन्दा पहिले हामीले बुझ्नुपर्छ क्यानल भनेको के हो, एन्ड त्यस पछाडि चाहिँ हामीले क्यानललाई क्लासिफाई गर्छौँ र त्यसको अलाइनमेन्टको बारेमा हेर्छौँ। सो पहिला थ्योरी हेरौँ यहाँबाट। एन आर्टिफिसियल च्यानल विच इज कन्स्ट्रक्टेड टु कन्भे वाटर फ्रम रिभर्स, रिजर्भर्स इटिसी इज कल्ड क्यानल। एउटा भयो नेचुरल वे, जस्तै रिभरमा पनि पानी फ्लो हुन्छ तर त्यसलाई क्यानल भन्न मिल्दैन। यदि हामीले इरिगेसनको लागि कुनै पनि एउटा आर्टिफिसियल च्यानल बनाएका छौँ जहाँबाट पानी फ्लो हुँदैछ, अब त्यहाँ पानी कहाँबाट आउँछ भने रिभरबाट, रिजर्भोयरबाट, यो सबबाट चाहिँ पानी क्यारी गर्छ इरिगेसनको लागि हो, त्यस्तो च्यानललाई हामीले क्यानल भन्ने गरेका छौँ। सो एन आर्टिफिसियल च्यानल विच इज कन्स्ट्रक्टेड टु कन्भे वाटर फ्रम रिभर्स, रिजर्भोयर्स इटिसी इज कल्ड क्यानल. An artificial channel which is constructed to carry and convey water from water resources to cultivable area is called irrigation canal. सुरुमा के थियो क्यानल, क्यानलले के गर्यो त एउटा आर्टिफिसियल च्यानल हामीले बनायौँ। आर्टिफिसियल च्यानल भनेको एउटा पाथ हामीले बनायौँ, त्यसले के गर्यो भने रिभर र रिजर्भोयरबाट पानी क्यारी गर्ने काम गर्यो, पानी पास गरायो त्यसले हो, त्यसलाई हामीले के भनेको क्यानल भनेको। तर यदि त्यही क्यानलले कल्टिभेबल ल्यान्डसम्म इरिगेसनको लागि पानी कन्भे गर्दैछ भने, पानी पास गर्दैछ भने त्यसलाई हामीले इरिगेसन क्यानल भन्छौँ। क्यानल्स क्यान बी क्लासिफाइड बेस्ड अन सो मेनी फ्याक्टर्स। अब क्यानललाई क्लासिफाई गर्दा हामीले डिफ्रेन्ट फ्याक्टरहरू कन्सिडर गर्छौँ। सो हामीसँग छ बेस्ड अन नेचर अफ द सप्लाई सोर्स, बेस्ड अन फङ्सन्स, बेस्ड अन द टाइप अफ बाउन्ड्री सर्फेस सोइल, बेस्ड अन द फाइनेन्सियल आउटपुट, बेस्ड अन डिस्चार्ज, बेस्ड अन क्यानल अलाइनमेन्ट, बेस्ड अन मेटेरियल्स। सो एक एक गरेर हामीले यो सबैको बारेमा हेर्नेछौँ। नम्बर 1 मा छ बेस्ड अन द नेचर अफ द सप्लाई सोर्स। सप्लाई सोर्स भन्नाले पानी कहाँबाट आइरहेछ हो, पानी कहाँबाट आयो, त्यसमा आधारित चाहिँ क्यानल कति टाइपका हुन्छन्। सो इन दिस क्याटेगोरी देयर आर टू मेजर टाइप्स अफ क्यानल, नेमली पर्मानेन्ट क्यानल एन्ड इनन्डेसन क्यानल। सो पानीको सोर्स हेर्ने हो भने, सप्लाई सोर्स हेर्ने हो भने हामीसँग दुईटा मेजर टाइप्सको क्यानल छन्, एउटा पर्मानेन्ट क्यानल, अर्को इनन्डेसन क्यानल। सो पर्मानेन्ट क्यानल भनेको के हो त? When the canals are fed regularly or continuously from a permanent source, such canals are called permanent canals. यदि कुनै वाटरको सोर्स छ जुन पर्मानेन्ट छ, जहाँ पानी कहिले पनि सुक्दैन, त्यहाँ जहिले पनि पानी हुन्छ, त्यहाँबाट यदि पानीको रेगुलर सप्लाई हुँदैछ भने त्यस्तो क्यानललाई हामीले पर्मानेन्ट क्यानल भन्छौँ। सच क्यानल्स रन प्र्याक्टिकली थ्रु आउट द इयर। अब यो क्यानलमा चाहिँ, पर्मानेन्ट क्यानलमा चाहिँ वर्षभरि नै पानी हुन्छ। किनकि यसले यस्तो सोर्सबाट पानी झिकिरहेछ जुनमा वर्षभरि नै पानी छ हो। These canals are sometimes also called perennial canals. अब throughout the year छ भने त्यस्तो क्यानललाई हामीले perennial canal पनि भन्ने गरेका छौँ। These canals always take off from the ice-fed perennial rivers. These canals are closed only when some maintenance or silt clearance works are being done. अब यी क्यानलहरू चाहिँ पेरेनियल रिभरबाट पानी लिने गर्छन्। पेरेनियल रिभर भनेको यस्तो रिभर हो जसमा वर्षभरि नै पानी हुन्छ। अब त्यहाँबाट पानी झिकिरहेछ भने पेरेनियल रिभरमा पानी कहिले पनि सुक्दैन। त्यसो भए त्यहाँबाट पानी झिक्दा क्यानलहरूमा पनि पानी कहिले पनि सुक्दैन। अब क्यानल कहिले पनि बन्द भएन यस्तोमा, तर यो कहिले बन्द हुन्छ त? जति बेला कुनै मेन्टेनेन्स काम हुँदैछ, सिल्ट, क्यानलको सिल्टहरू हटाउने काम हुँदैछ, त्यति बेला चाहिँ के हुन्छ त? क्यानलहरूलाई बन्द गरिन्छ। होइन भने पानी सुकेर बन्द हुने त्यस्तो इस्यु चाहिँ कहिले पनि आउँदैन।
अब सेकेन्डमा छ हामीसँग इनन्डेसन क्यानल द क्यानल्स विच रन ओन्ली फर सर्टेन फिक्स्ड ड्युरेसन अफ टाइम वेन द वाटर लेभल इन द सोर्स इज सफिसियन्ट आर कल्ड इनन्डेसन क्यानल्स। अब इनन्डेसन क्यानलमा चाहिँ वर्षभरि नै पानी हुँदैन, यो सर्टेन इन्टरभलको लागि मात्रै हुन्छ। जस्तै जुन सोर्सबाट यसले पानी झिकिरहेछ, यदि त्यो सोर्समा पानी छ भने त्यति बेला क्यानल रन हुन्छ, तर सोर्समै पानी छैन भने क्यानल पनि कहाँबाट रन हुनु, त्यसले कहाँबाट पानी पाउँछ त। सो यस्तो क्यानललाई चाहिँ हामीले इनन्डेसन क्यानल भन्ने गरेका छौँ। दिस क्यानल्स डु नट ह्याभ रेगुलर स्ट्रक्चर्स एन्ड नट प्रोभाइडेड विथ डाइभर्जन हेडवर्क्स। अब यो डाइभर्जन हेडवर्क्सको कुराहरू हामीले हेर्छौँ बिस्तारै। अब यस्ता क्यानलहरू चाहिँ एकदम रेगुलर स्ट्रक्चर भनेको जसरी हामीले इरिगेसनको लागि क्यानलहरू बनायौँ, लाइन क्यानलहरू बनायौँ, त्यस पछाडि डाइभर्जन हेडवर्कहरू बनायौँ हामीले। यो सबै स्ट्रक्चरहरू जुन एउटा प्रपर इरिगेसन नेटवर्कको लागि बनाइन्छ, त्यस्तो रेगुलर स्ट्रक्चरहरू चाहिँ इनन्डेसन क्यानलको लागि बनाइँदैन। इनन्डेसन क्यानल भनेको एउटा क्यानल त बनाइदियो, तर त्यसको डेफिनेट सेप साइजहरू त्यस्तो केही पनि छैन, डिजाइनहरू त्यस्तो केही पनि छैन, जस्ट एउटा क्यानल बनाइदिएको छ। अब जति बेला सोर्समा पानी आयो त्यो क्यानलमा पानी हुन्छ, सोर्समा पानी छैन भने क्यानलमा पनि पानी हुँदैन। यहाँ हामीले हेर्न सक्छौँ पर्मानेन्ट क्यानल वर्षभरि नै पानी हुने। त्यस पछाडि यो हाम्रो इनन्डेसन क्यानल जति बेला सोर्समा पानी छ यहाँबाट पानी जान्छ, सोर्समा पानी छैन यहाँबाट पानी जाँदैन। अब नेक्स्ट छ हाम्रो बेस्ड अन फङ्सन। बेस्ड अन फङ्सन भनेको के काम गर्छ त त्यो क्यानलले, त्यसमा आधारित हामीसँग 6वटा क्यानलहरू छन्। बेस्ड अन द फङ्सन अफ क्यानल्स दे आर क्लासिफाइड इन फ्लोइङ ग्रुप्स: इरिगेसन क्यानल्स, वाटर सप्लाई क्यानल्स, पावर जेनेरेसन क्यानल्स, नेभिगेसन क्यानल्स, क्यारियर क्यानल्स एन्ड फिडर क्यानल्स। So सबभन्दा पहिले छ irrigation canal. The canals which are constructed to carry water from the source to the agricultural fields for irrigation are called irrigation canals. यदि कुनै पनि क्यानलले सोर्सबाट इरिगेसनको लागि एग्रिकल्चरल फिल्डसम्म पानी क्यारी गर्दैछ भने त्यस्तो क्यानललाई हामीले इरिगेसन क्यानल भन्छौँ। यो जति पनि क्यानल छ यहाँ एउटा अब सानो गेट छ, यो गेटलाई खोल्यो भने यो क्यानलको पानी कता जान्छ, खेतमा जान्छ। द्याट इज कल्टिभेबल ल्यान्डमा गयो। सो यस्तो क्यानललाई हामीले इरिगेसन क्यानल भन्यौँ। सेकेन्डमा छ वाटर सप्लाई क्यानल. द क्यानल्स विच आर कन्स्ट्रक्टेड टु सप्लाई वाटर टु टाउन्स एन्ड भिलेजेस आर कल्ड वाटर सप्लाई क्यानल्स. यदि कुनै क्यानलले कुनै पानीको सोर्सबाट पानी झिकेर त्यो पानीलाई टाउन्स र भिलेजमा वाटर सप्लाई गर्दैछ भने, पानी प्रोभाइड गर्दैछ भने त्यस्तो क्यानललाई हामीले वाटर सप्लाई क्यानल भन्यौँ। अब यहाँ जति पनि क्यानल हामीले हेर्दैछौँ यो सबै क्यानलले के गर्छ भने कुनै न कुनै भिलेजमा, कुनै न कुनै टाउनमा पानी प्रोभाइड गर्छ। यिनीहरूले इरिगेसनको काम गर्दैनन्, यिनीहरूले के गर्छन् त खालि पानी सप्लाई मात्रै गर्छन्। सो यस्तो क्यानललाई हामीले वाटर सप्लाई क्यानल भनेर चिन्छौँ। नेक्स्ट रहेको छ हाम्रो पावर जेनेरेसन क्यानल्स. द क्यानल्स विच आर कन्स्ट्रक्टेड टु सप्लाई वाटर विथ भेरी हाई फोर्स टु द हाइड्रोइलेक्ट्रिक पावर स्टेसन फर द जेनेरेसन अफ हाइड्रोलिक पावर आर कल्ड पावर जेनेरेसन क्यानल्स. कुनै एउटा क्यानल छ जसले के गर्यो भने पावर स्टेसनहरूलाई हाई फोर्समा वाटर सप्लाई गर्यो हो, हाइड्रोइलेक्ट्रिक पावर जेनेरेट गर्नलाई। सो त्यस्तो क्यानललाई हामीले पावर जेनेरेसन क्यानल्स भन्छौँ। खास गरेर यस्ता क्यानलहरू चाहिँ स्लोपमा हुन्छन्। स्लोपमा हुँदा पानीको भेलोसिटी बढ्छ जसले गर्दा फोर्स बढ्यो। अब त्यो फोर्सले टर्बाइनलाई हिट गर्छ, टर्बाइनबाट अब टर्बाइन रोटेट भयो भने त्यहाँबाट इलेक्ट्रिसिटी प्रोड्युस भयो। सो कुनै पनि क्यानल यदि हाइड्रोइलेक्ट्रिक पावर स्टेसनलाई धेरै हाई फोर्समा चाहिँ पानी प्रोभाइड गर्दैछ भने त्यस्तो क्यानललाई हामीले पावर जेनेरेसन क्यानल्स भन्छौँ। यहाँ हामीले हेर्न सक्छौँ फिगरमा, यो पनि एउटा के हो त पावर जेनेरेसन क्यानल नै हो। नेक्स्ट रहेको छ नेभिगेसन क्यानल. द क्यानल्स विच आर युज टु प्रोभाइड ट्रान्सपोर्ट एन्ड भोयाज फेसिलिटी फ्रम वान प्लेस टु अनदर आर कल्ड नेभिगेसन क्यानल. कुनै पनि क्यानल जसमा हामीले ट्रान्सपोर्टेसन भनेको त्यसमा हामीले सिप चलाउन, बोट चलाउन मिल्ने क्यानल छ भने एक ठाउँबाट अर्को ठाउँ जानलाई यदि त्यसमा हामीले नेभिगेट गर्न सकिरहेछौँ भने त्यस्तो क्यानललाई नेभिगेसन क्यानल भनिन्छ। यहाँ हेर्न सकिन्छ एउटा क्यानल छ, क्यानलमा एउटा सिप अब यहाँबाट नेभिगेट गर्दै एक ठाउँबाट अर्को ठाउँमा जान्छ। सो यस्तो क्यानललाई हामीले नेभिगेसन क्यानल भन्न सक्छौँ। नेक्स्ट छ हाम्रो क्यारियर क्यानल. A carrier canal is a canal which is used both for direct irrigation and for feeding water to another canal. So कुनै त्यस्तो क्यानल जुन क्यानलले डाइरेक्ट इरिगेसनको लागि पनि पानी दियो, द्याट इज कल्टिभेबल ल्यान्डमा पनि त्यसले पानी दियो र त्यसले अर्को कुनै क्यानललाई पनि पानी प्रोभाइड गर्दैछ भने
त्यस्तो क्यानललाई हामीले क्यारियर क्यानल भन्छौँ। नेक्स्ट छ हाम्रो फिडर क्यानल। अ फिडर क्यानल इज अ क्यानल विच इज कन्स्ट्रक्टेड ओन्ली टु फिड अनदर क्यानल। नो डाइरेक्ट इरिगेसन इज क्यारिड आउट फ्रम अ फिडर क्यानल। त्यस्तो कुनै पनि क्यानल जसले अर्को क्यानललाई पानी दिन्छ तर त्यहाँबाट डाइरेक्ट इरिगेसन गरिँदैन, त्यस्तो क्यानललाई हामीले के भन्यो त फिडर क्यानल। यदि डाइरेक्ट इरिगेसन पनि हुँदैछ र अर्को क्यानललाई पनि पानी प्रोभाइड गर्दैछ भने त्यस्तो क्यानललाई क्यारियर क्यानल भन्ने। र यस्तो क्यानल जसले अर्को क्यानललाई मात्रै पानी दिँदैछ, त्यसले डाइरेक्ट इरिगेसन गर्न सकेको छैन, त्यस्तो क्यानललाई हामीले फिडर क्यानल भन्छौँ। नेक्स्ट छ हाम्रो बेस्ड अन द टाइप अफ बाउन्ड्री सर्फेस सोइल भन्नाले कस्तो सोइलले त्यसको बाउन्ड्री बनाइएको छ। सो यसमा हामीसँग तीनटा छ, एलुभियल क्यानल, नन एलुभियल क्यानल एन्ड रिजिड सर्फेस क्यानल। एलुभियल क्यानल, द क्यानल which pass through the alluvial soil is called alluvial canal. Non-alluvial canal, the canal which passes through the non-alluvial soil, that is rock plain areas, is called non-alluvial canal. Rigid canal, the non-alluvial canal whose boundary is lined perfectly with hard layer of lining material such as cement, concrete, stones, etc. is called rigid canal. यहाँ हेरौँ फिगरमा एउटा यो क्यानल छ, यो क्यानल चाहिँ एलुभियल सोइलबाट पास हुँदैछ भने यसको बाउन्ड्रीहरू जस्तै साइड स्लोप, यसको बेड क्यानलको, यो सबै के छ त एलुभियल सोइलको भयो। त्यही भएर यो क्यानललाई चाहिँ हामीले एलुभियल क्यानल भन्न मिल्यो। अब सेकेन्डमा छ यस्तो क्यानल जुन एलुभियल सोइलबाट पास भएको छैन। यो कहाँबाट पास भएको छ त रकहरूको बिचबाट। यसको साइडको जुन बाउन्ड्री छ, यसको जुन बेड छ होला, त्यो सबै केले रकले बनेको छ। सो यस्तो क्यानललाई हामीले के भन्छौँ नन एलुभियल क्यानल। अब थर्ड फिगरमा के छ, यो पनि नन एलुभियल क्यानल नै हो तर यसमा के गरेको छ त लाइन्ड गरिदिएको छ। लाइन्ड गर्नु भनेको यहाँ प्लास्टर गरिदिएको छ, कन्क्रिटको प्लास्टर होस् अथवा इटाको बाउन्ड्री वाल बनाइदिएको अथवा स्टोनको वाल बनाइदिएको हो। यस्तो छ भने यस्तो क्यानललाई हामीले रिजिड क्यानल भन्ने गरेका छौँ। नाउ बेस्ड अन फाइनेन्सियल आउटपुट, फाइनेन्सियल आउटपुट भनेको कति पैसा त्यसले जेनेरेट गर्न सक्छ होला हो। सो यस्तो दुईटा क्यानल छ हामीसँग, एउटा छ प्रोटेक्टिभ क्यानल, अर्को छ प्रोडक्टिभ क्यानल। प्रोटेक्टिभ क्यानल, द क्यानल विच इज कन्स्ट्रक्टेड विथ द आइडिया अफ प्रोटेक्टिङ अ पर्टिकुलर एरिया फ्रम फेमाइन ड्राउट इज कल्ड प्रोटेक्टिभ क्यानल। यस्तो कुनै क्यानल जुन यो अब्जेक्टिभले कन्स्ट्रक्ट गरिएको छ कि कुनै पनि एरियामा सुखा पर्दैछ भने, ड्रट अर फेमाइन भनेको हो सुखा, कुनै पनि एरियामा सुखा पर्दैछ भने त्यो एरियालाई प्रोटेक्ट गर्न, त्यो एरियालाई सुखाबाट बचाउनलाई कुनै एउटा क्यानल कन्स्ट्रक्ट गर्यो र त्यो क्यानललाई हामीले के नाम भनेर चिन्यौँ त प्रोटेक्टिभ क्यानल भनेर। द मेन अब्जेक्टिभ अफ प्रोटेक्टिभ क्यानल इज टु फुलफिल द रिक्वायरमेन्ट्स अफ कल्टिभेटर्स ड्युरिङ द पिरियड अफ फेमाइन। अब यो क्यानलको मेन अब्जेक्टिभ नै के हो त कल्टिभेटरहरूलाई प्रोटेक्ट गर्नु। कसरी प्रोटेक्ट गर्नु त, कुनै पनि एरियामा यदि सुखा परिरहेछ भने, पानीको कमी हुँदैछ भने कल्टिभेटर्सलाई पानी प्रोभाइड गर्नु नै यसको मेन अब्जेक्टिभ हो। Productive canal, the canal which will produce enough revenue to the nation after full development of irrigation is called productive canal. यदि कुनै क्यानलले नेसनको लागि चाहिँ रेभेन्यू जेनेरेसनको काम गर्दैछ भने त्यस्तो क्यानललाई हामीले के भन्छौँ प्रोडक्टिभ क्यानल भन्छौँ। कुनै क्यानल छ त्यहाँबाट प्रोजेक्ट इरिगेसन स्किम, इरिगेसन प्रोजेक्टहरू थालियो र त्यहाँबाट पानी दियो र त्यसको सट्टामा चाहिँ अब त्यसले पैसा कमायो। पैसा कमायो भनेपछि त्यसले कम्पनी भन्छु यहाँ नेसनलाई चाहिँ त्यसले ट्याक्स तिर्नु पर्यो हो। सो त्यो ट्याक्स तिर्यो भने के हुन्छ त रेभेन्यू जेनेरेट हुन्छ कन्ट्रीको लागि। सो यस्तो क्यानल छ भने हामीले त्यो क्यानललाई के भन्छौँ प्रोडक्टिभ क्यानल भन्छौँ। It is said to be good if it recovers 6% of its initial investment per annum. यदि कुनै पनि प्रोडक्टिभ क्यानलले आफ्नो इनिसियल इन्भेस्टमेन्टको 6% हरेक वर्ष रिकभर गर्न सक्यो भने त्यस्तो प्रोडक्टिभ क्यानललाई हामीले गुड भन्नाले राम्रो क्यानल छ भन्ने भन्न सक्छौँ। यहाँ हामीले हेर्न सक्छौँ यो सबै के हो त प्रोडक्टिभ एन्ड प्रोटेक्टिभ। बेस्ड अन डिस्चार्ज, बेस्ड अन डिस्चार्ज भन्नाले कुनै पनि क्यानलले कति पानी दिइरहेछ, कति पानी डिस्चार्ज गरिरहेछ, फ्लो गराइरहेछ, त्यस्तो क्यानललाई हामीले के भन्छौँ त त्यस्तोलाई चाहिँ हामीले के आधार मानेर क्लासिफाई गरेका छौँ बेस्ड अन डिस्चार्ज मानेर। सो नम्बर 1 मा छ हाम्रो मेन क्यानल। इट इज अ प्रिन्सिपल क्यानल अफ द नेटवर्क अफ इरिगेसन क्यानल्स। सो यो भनेको के हो भने रिभरबाट यदि हामीले डाइरेक्ट कुनै क्यानल झिकेका छौँ भने त्यस्तो क्यानललाई हामीले मेन क्यानल भन्छौँ। इट टेक्स अप डाइरेक्टली फ्रम द रिभर अर रिजर्भोयर, रिभर र रिजर्भोयरबाट डाइरेक्टली ल्याउने क्यानल नै के हो त मेन क्यानल हो।
It is a large capacity canal which supplies water to the branch canals. र यो क्यानलमा धेरै अमाउन्टमा पानी आएको हुन्छ किनकि हामीले नदीबाट डाइरेक्ट पानी लिँदैछौँ र यसले के गर्छ त आफ्नो ब्रान्च क्यानलहरूलाई पानी प्रोभाइड गर्ने काम गर्यो। डाइरेक्ट इरिगेसन इज नट रिकमेन्डेड फ्रम इट ड्यू टु इट्स हाई डिस्चार्ज र यसमा धेरै पानी बगेकोले गर्दा चाहिँ यहाँबाट डाइरेक्ट इरिगेसन गरिँदैन। बिकज यहाँबाट डाइरेक्ट इरिगेसन गर्न थालियो भने त्यो खेतहरूलाई नोक्सानी हुन्छ, त्यहाँ सोइल इरोजन हुनसक्छ, फ्लड आउन सक्छ। सेकेन्डमा रहेको छ हाम्रो ब्रान्च क्यानल। दिस care the irrigation canals which take off from the main canal on either sides। अब यो के हो भने मेन क्यानलबाट कुनै साइडमा पनि भन्नाले दुईटै साइड चाहे एक साइड मात्रै कुनै क्यानल निस्किएको छ भने मेन क्यानलबाट निस्किएको क्यानललाई हामीले के भन्छौँ? ब्रान्च क्यानल भन्छौँ। द ब्रान्च क्यानल जेनरली क्यारी अ डिस्चार्ज अफ ओभर 5 क्युबिक। यदि 5 क्युबिक मिटर पर सेकेन्ड है 5 क्युबिक मिटर पर सेकेन्ड भन्दा बेसी पानी क्यारी हुँदैछ भने त्यो हाम्रो कुन क्यानल हो त? ब्रान्च क्यानल हो। The main function of branch canal is to supply water to major and minor distributaries। अब ब्रान्च क्यानलले पनि के गर्छ त? अर्को क्यानललाई पानी प्रोभाइड गर्छ, पानी सप्लाई गर्छ र त्यो क्यानललाई हामीले मेजर डिस्ट्रिब्युटरिज र माइनर डिस्ट्रिब्युटरिज भन्ने गरेका छौँ। थर्डमा छ हाम्रो मेजर डिस्ट्रिब्युटरिज। Major distributaries are the irrigation canals which take off from the branch canals and sometimes from the main canals। Major distributaries हरु यस्ता क्यानल हुन् जुन चाहिँ ब्रान्च क्यानलबाट झिक्न सकिन्छ, चाहे कुनै कुनै बेला चाहिँ मेन क्यानलबाट पनि झिक्न सकिन्छ, डिपेन्ड गर्छ त्यसको डिस्चार्ज कति छ। These canals are generally used for direct irrigation and they supply water through their outlets to water courses। अब मेजर डिस्ट्रिब्युटरिजबाट हामीले डाइरेक्ट इरिगेसन पनि गर्न मिल्छ, त्यसले माइनर डिस्ट्रिब्युटर्सलाई पनि पानी दिन्छ र वाटर कोर्सलाई पनि पानी दिन्छ र जहाँबाट चाहिँ फिल्डमा पानी जान्छ। मेजर डिस्ट्रिब्युटरिज क्यारी अ डिस्चार्ज भेराइङ फ्रम 0.25 टु 5 क्युबिक। 0.25 देखि 5 क्युबिक मिटर पर सेकेन्डसम्म यिनीहरूले डिस्चार्ज क्यारी गर्छन्, भन्नाले त्यति पानी फ्लो गर्छन्। एक सेकेन्डमा कति? 0.25 देखि 5 क्युबिक मिटर पानी यिनीहरूले सप्लाई गर्छन्। Now the minor distributaries, these are the irrigation canals which take off from the major distributaries and sometimes from the branch canals। So major distributaries बाट जुन क्यानल निस्केको हुन्छ त्यो क्यानललाई हामीले माइनर डिस्ट्रिब्युटरिज भन्छौँ र कुनै कुनै बेला माइनर डिस्ट्रिब्युटरिजहरू चाहिँ ब्रान्च क्यानलबाट पनि झिकिएको हुन्छ। अब माइनर डिस्ट्रिब्युटरिज क्यारी अ डिस्चार्ज अफ लेस देन 0.2 क्युबिक। सो माइनर डिस्ट्रिब्युटरिजमा कति पानी फ्लो हुन्छ त? एक सेकेन्डमा 0.25 क्युबिक मिटर भन्दा कम पानी नै फ्लो हुन्छ। वाटर कोर्सेस और फिल्ड क्यानल्स नम्बर 5 मा रहेको छ। These are the small canals which carry water from outlets of major distributaries or minor distributaries or the branch canals to the field to be irrigated। अब मेजर डिस्ट्रिब्युटरिज अथवा माइनर डिस्ट्रिब्युटरिज और समटाइम ब्रान्च क्यानल्सबाट पनि फिल्डसम्म पानी लिएर जानलाई जुन एउटा सानो आउटलेट हुन्छ त्यही आउटलेटलाई हामीले वाटर कोर्सेस और फिल्ड च्यानल्स भन्छौँ। दिज आर ओन्ड कन्स्ट्रक्टेड कन्ट्रोल्ड एन्ड मेन्टेन बाई द कल्टिभेटर्स। र यो कुनै स्किम कुनै प्रोजेक्टमा आउँदैन, यो चाहिँ कल्टिभेटर्सहरूले आफै कन्स्ट्रक्ट गरेर आफै मेन्टेन गरेका हुन्छन्। यहाँ फिगरमा हामीले हेर्न सक्छौँ रिभर छ, रिभरबाट मेन क्यानल आयो, मेन क्यानलबाट ब्रान्च क्यानलहरू गए, ब्रान्च क्यानलबाट मेजर डिस्ट्रिब्युटरिज त्यहाँबाट माइनर डिस्ट्रिब्युटरिज छ, माइनर त्यसरी वाटर कोर्स गएको छ। यो वाटर कोर्स, यहाँ छ वाटर कोर्स र वाटर कोर्सबाट पानी गयो फिल्डमा। सो यहाँ पनि छ रिभर छ, रिभरबाट मेन क्यानल आयो, मेन क्यानलबाट ब्रान्च क्यानल गयो, ब्रान्च क्यानलबाट मेजर डिस्ट्रिब्युटरिज, माइनर डिस्ट्रिब्युटरिज एन्ड देन फिल्ड च्यानल और वाटर कोर्स हो। यही सब कुरा यहाँ पनि दिएको छ। मेन क्यानल छ, मेन क्यानलबाट ब्रान्च क्यानल, त्यसरी मेजर डिस्ट्रिब्युटरिज, त्यसरी माइनर डिस्ट्रिब्युटरिज एन्ड फिल्ड च्यानल, त्यहाँबाट पानी फिल्डमा आयो। सेम यता पनि त्यही कुरा छ, ब्रान्च क्यानल, मेजर डिस्ट्रिब्युटरिज, माइनर डिस्ट्रिब्युटरिज एन्ड फिल्ड च्यानल। ओके, अब छ बेस्ड अन क्यानल अलाइनमेन्ट। बेस्ड अन क्यानल अलाइनमेन्ट भनेको क्यानललाई कसरी अलाइन गरिएको छ कन्ट्रीको कन्टुरमा। So based on canal alignment, canals can be divided into contour canal। A contour canal is a canal which is aligned nearly parallel to the contours of the country। It can irrigate areas only on one side, ground level on the
other side of this canal is higher, so it is not necessary to construct bank on that side, and is constructed with only one bank, single bank canal and double bank canal. It is generally provided in hilly areas. A contour canal has to cross the drainage, and for this type of canal cross drainage work is required. Ridge or watershed canal. A ridge or watershed canal is a canal which is aligned along the ridge or the natural watershed line. Canal running on watershed can irrigate areas on both the sides. They have a very high command area. No drainage can intersect a ridge line or watershed, and hence no cross drainage work is required for this type of canal. Ridge canals are quite economical and can be provided in plain areas. Number 3, side slope canal. A side slope canal is a canal which is aligned at right angles of the contours of the country. A side slope canal is neither on the watershed nor in the valley, but it is somewhere in between the two along the slope. This type of canal is nearly parallel to the natural drainage of the country, as it does not intercept drainage and hence cross drainage works are not required. This type of canal is nearly parallel to the natural drainage of the country, as it does not intercept drainage and hence cross drainage works are not required. यहाँ एउटा फिगर छ हेरौँ है। अब हामीलाई चाहिएको छ कन्टुर क्यानल एन्ड रिज क्यानल, त्यस पछाडि छ साइड स्लोप क्यानल। सो पहिला हामीले बुझौँ कन्टुर क्यानल के हो। यहाँबाट के बुझ्न सकिन्छ, यो हाम्रो रिभर फ्लो हुँदैछ, यो हाम्रो रिज लाइन दिएको छ, यहाँ हाम्रो क्यानल दिएको छ, हेडवर्क दिएको छ। अब यो कसरी थाहा हुन्छ त, मानौँ मैले फिगरबाट देखाएँ भने, मानौँ यो के छ त स्लोप स्लोप भयो। अब स्लोप स्लोप भइरहेछन् भने यो कन्टुरको अलङमा, यो कन्टुरको अलङमा कुनै क्यानल प्रोभाइड गर्यो है। यहाँ मानौँ क्यानल प्रोभाइड गर्यो, यहाँ क्यानल प्रोभाइड गरेको छ कन्टुरको अलङमा, भन्नाले कन्टुर त यसरी जाँदैछ नि यहाँ। सो यसरी चाहिँ के गर्यो त क्यानल प्रोभाइड गर्यो। अब यो क्यानल प्रोभाइड गर्दा यहाँभन्दा माथि हायर लेभल, यहाँभन्दा तल लोवर लेभल। सो पानी फ्लो कतातिर हुन्छ त, हायर लेभलमा कि लोवर लेभलमा। सो जहिले पनि पानी फ्लो हुने भनेको लोवर लेभलमा हो, यसरी तलतिर पानी फ्लो हुन्छ। सो यो क्यानलबाट हामीले के हेर्न सक्छौँ भने एक साइड मात्रै इरिगेट गर्न सकियो, भन्नाले यी क्यानलहरूबाट, यी कन्टुर क्यानलहरूबाट चाहिँ एक साइड मात्रै इरिगेट गर्न सकियो, अर्को साइड चाहिँ इरिगेट गर्न सकिएन। किनकि हायर लेभलमा छ ग्राउन्ड। सो कन्टुर क्यानलले एक साइड मात्रै इरिगेट गर्न सक्छ। अब अर्को कुरा, यहाँबाट जुन पानी फ्लो हुन्छ, यो पानी फ्लो हुँदा त ठ्याक्कै यसरी तल जान्छ नि, यहाँबाट तल गयो, यहाँबाट पनि तल गयो, यहाँबाट तल गयो, यहाँबाट तल गयो। सो यसलाई हामीले नेचुरल ड्रेनेज अफ द कन्ट्री भन्छौँ। यो जुन पानी फ्लो भइरहेछ, मानौँ रेनफल भयो, रेनफलको पानी कता जान्छ, ठ्याक्कै तल जान्छ, यहाँ पनि तल गयो। अब तल गयो भने यो त नेचुरल ड्रेनेज छ, नेचुरल ड्रेनेजले केलाई इन्टरसेप्ट गर्यो त, यहाँ हामीले हेर्न सक्छौँ नेचुरल ड्रेनेजले इन्टरसेप्ट गरेको छ हाम्रो यो क्यानललाई। अब नेचुरल ड्रेनेजले क्यानललाई इन्टरसेप्ट गर्यो भने हामीले क्रस ड्रेनेज वर्क यहाँ बनाउनु पर्यो, कि त क्यानल माथि, कि त ड्रेनेज, यो जुन यहाँबाट ड्रेनेज गइरहेछ त्यो ड्रेनेज माथि हामीले क्यानल बनाउनु पर्छ, कि त क्यानल माथि हामीले ड्रेनेज बनाउनु पर्यो। क्रस ड्रेनेज वर्क त यहाँ दिनु पर्यो, होइन भने इन्टरसेप्ट गर्यो भने त पानी पानी मिक्स हुन्छ, क्वालिटी बिग्रिन्छ हो। सो कन्टुर क्यानलमा हामीले के कुरा बुझ्न सक्छौँ भने कन्टुर क्यानलले एक साइड मात्रै इरिगेट गर्न सक्छ, हामीले एक साइड मात्रै ब्याङ्क बनाउँदा भयो, र नेचुरल ड्रेनेजले चाहिँ यो क्यानललाई इन्टरसेप्ट गर्दैछ, त्यही भएर यहाँ क्रस ड्रेनेज क्यानल पनि हामीले बनाउनु पर्यो। अब कुरा आउँछ रिज क्यानलको। यहाँ रिज क्यानल or watershed canal is a canal which is aligned along the ridge or the natural watershed. अब यो भन्यो के हो भने, जस्तै हामीले फेरि फिगरबाट हेर्दा यहाँ हेरिरहेको छौँ, यो जति पनि लाइन देखिरहेको छौँ सबभन्दा हायर लेभलको यो लाइनलाई चाहिँ हामीले रिज लाइन भन्छौँ। यदि यही लाइनमा क्यानल बनाइएको छ भने, यदि यही लाइनको अलङमा क्यानल बनाइएको छ भने त्यस्तो क्यानललाई हामीले के भन्छौँ, रिज क्यानल भन्छौँ। अब यो रिज क्यानलबाट चाहिँ पानी
यता पनि फ्लो हुन्छ पानी, यता पनि फ्लो हुन्छ हो, यता पनि गयो पानी, यता पनि गयो पानी। किन? किनकि यो कन्टुरहरू त सबै लोवर, यो जति पनि ल्यान्ड हामीले देखिरहेको छौँ यो त रिज भन्दा लोवर लेभलमा छ नि। सो पानी जहिले पनि हाइयरबाट लोवर लेभलमा फ्लो हुन्छ। सो रिज क्यानलले के गर्यो भने दुईटै साइड नै, दुईटै साइडको ग्राउन्डलाई, दुईटै साइडको ल्यान्डलाई यसले इरिगेट गर्न पायो। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने अब अघि कन्टुर क्यानलमा के भइरहेको थियो, नेचुरल ड्रेनेजले क्यानललाई इन्टरसेप्ट गरिरहेको थियो। तर यहाँ के छ, नेचुरल ड्रेनेजको पानी पनि यही डाइरेक्सनमा जान्छ यसरी तल हो। सो एउटा नेचुरल ड्रेनेज यहाँ छ भने हामीले क्यानल सानो बनाएको छौँ भने यो दुइटै के भयो, एकअर्कासँग प्यारलल भयो। सो ड्रेनेजले क्यानललाई इन्टरसेप्ट गरेन। अब ड्रेनेजले क्यानललाई इन्टरसेप्ट गरेन भने चाहिँ हामीलाई क्रस ड्रेनेज वर्क पनि गर्नु परेन त्यहाँ हो। क्रस ड्रेनेज वर्क गर्नु परेन भने पैसा पनि कम लाग्यो, ठिक छ। सो रिज क्यानलले चाहिँ के गर्यो भने दुई साइड नै इरिगेट गर्यो यसले, दुईटै साइड भन्नाले रिजको दुईटैतिर चाहिँ यसले इरिगेट गर्यो। र त्यस पछाडि चाहिँ यसले के गर्यो भने ड्रेनेजसँग प्यारलल छ नि त क्यानल, अब ड्रेनेजसँग प्यारलल छ भने क्रस ड्रेनेज वर्क पनि हामीले बनाउनु परेन। सो पैसा पनि कम लाग्यो हो। अब आउँछ हाम्रो नेक्स्ट क्यानल, साइड स्लोप क्यानल। So a side slope canal is a canal which is aligned at right angles to the contours of the country. Side slope canal is neither on the watershed nor on the valley, but it is somewhere in between the two along the slope. This type of canal is nearly parallel to the natural drainage of the country. This type of canal is nearly parallel to the natural drainage of the country as it does not intercept drainage and hence cross drainage works are not required. यहाँ हामीले हेर्न सक्छौं साइड स्लोप क्यानल। यो कन्टुर लाइन छ भने कन्टुर लाइनको 90 डिग्रीमा, द्याट इज राइट एंगलमा जुन क्यानल बनाइएको हुन्छ त्यसलाई हामीले साइड स्लोप क्यानल भन्छौं। यसले पनि क्रस ड्रेनेज, सरी यसले पनि ड्रेनेजलाई इन्टरसेप्ट गर्दैन। सो यहाँ पनि क्रस ड्रेनेज सिस्टम चाहिँदैन। अब नेक्स्ट छ हाम्रो बेस्ड अन मेटेरियल्स। सो बेस्ड अन मेटेरियल्स युज्ड फर कन्स्ट्रक्सन अफ द क्यानल्स, दे क्यान बी डिवाइडेड इन्टु अनलाइन्ड क्यानल्स एन्ड लाइन्ड क्यानल्स। अनलाइन्ड क्यानल्स, क्यानल्स व्हिच बेड्स एन्ड ब्याङ्क्स आर मेड अप अफ नेचुरल सोइल through which they are constructed are known as unlined canals. So canal जहाँ construct गरिएको छ त्यही soil नै यदि उनीहरूको बेड र ब्याङ्क छन् भने त्यस्तो क्यानललाई हामीले अनलाइन्ड क्यानल भन्छौँ। मानौँ यहाँ हामीले क्यानल बनायौँ यही सोइलमा र त्यसमा कुनै पनि खाले प्लास्टर गरिएन, यो सोइललाई यतिकै छोडिदियो भने यस्तो क्यानललाई हामीले के भन्छौँ, अनलाइन्ड क्यानल भन्छौँ। जुन माटोमा क्यानल बनाइएको छ त्यही माटो नै यसको बेड हो र त्यही माटो नै यसको के हो त, यो साइड स्लोप हो। त्यस्तो क्यानललाई हामीले के भन्छौँ, अनलाइन्ड क्यानल भन्छौँ। These canals are not provided with a lining of impervious materials. In these canals large amount of water is lost by percolation. अब यो क्यानलहरुमा चाहिँ यसरी प्लास्टरहरु गरिदैन, तर यसको घाटा के छ भने यसमा पर्कोलेसन लस धेरै हुन्छ। माटोहरु भित्र पानीहरु ट्राभल गर्छन्, छिर्छन्, सो पानीको लस यसमा चाहिँ अलि बेसी हुन्छ ड्यू टु पर्कोलेसन। नेक्स्ट हाम्रो लाइन्ड क्यानल्स, canals which are provided with a lining of impervious materials on their beds and banks to prevent seepage of water are known as lined canals. अब यही क्यानलमा मानौ मैले कन्क्रिटको प्लास्टर गरिदिए भने, यहाँ जसरी यहाँ गरिएको छ यो बेड र यो साइड स्लोपमा के छ, कन्क्रिटको प्लास्टर भइसकेको छ। अब यहाँ चाहिँ पानीको सिपेज हुँदैन, पानी अब भित्र छिर्दैन। सो यस्तो क्यानललाई मैले लाइन्ड क्यानल भन्छु। These canals do not allow any percolation loss, lining of impervious materials making the surface hard with the materials like PCC, brick, stone, etc. अब यो क्यानलमा चाहिँ पानीको लस हुँदैन। लाइनिङ भनेको के हो भने यो जुन सर्फेस छ यो सर्फेसलाई मैले हार्ड बनाउँछु। कसरी त, कुनै पनि इम्परभियस मेटेरियल राखेर। इम्परभियस मेटेरियल भनेको जहाँबाट पानी छिर्न सक्दैन। इम्परभियस मेटेरियल के हुन सक्छ, स्टोन हुन सक्छ, ब्रिक हुन सक्छ, पीसीसी हुन सक्छ, आरसीसी हुन सक्छ, जे पनि हुन सक्छ। र त्यस्तो क्यानललाई हामीले के नाम दियौं, लाइन्ड क्यानल्स भनेर नाम दियौं। ओके, सो छ अब हाम्रो क्यानल अलाइनमेन्ट। क्यानल अलाइनमेन्ट भनेको क्यानल हामीले कसरी राख्ने, यो क्यानल अलाइनमेन्टको बारेमा हामीले अब नेक्स्ट भिडियोमा हेर्दैछौँ। यस भिडियोमा यति नै राखौँ। भिडियो मन पर्यो भने लाइक गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।